यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्सन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ घनश्याम भुषाल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। दाहाल नेपाल पक्ष भनेर मैले जोडेँ। पूर्व मन्त्री, रूपन्देहीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। नेपाली जनले कतिपयले धेरैले विश्वास गरेको, धेरै भन्ने शब्द पनि मैले प्रयोग गरेँ, विश्वास गरेको सम्भावना भएको दोस्रो पुस्ताको ज्ञान वा कला र क्षमता सबै हिसाबले त्यस रूपमा हेरिएको पछिल्लो पुस्ताको नेता। उहाँसँग आज म नेपाली जनले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जुन विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा झन्नै 2/3 बहुमत निकटको मत जाहेर गरे र यसबाट धेरै आशा पनि नेपाली जनले गरेको। नेपालका वामपन्थीहरूले प्रारम्भदेखि उठान गर्ने 2 महत्त्वपूर्ण मुद्दा, गरिब दीनदुखीको राहत प्रदान गर्ने, त्यसको उत्थान र उन्नयनमा लागि पर्ने, खास गरी गरिब वर्गको त्यो पार्टीको रूपमा नेपालका वामपन्थीहरूलाई नेपाली जनहरूले बुझ्ने, त्यस रूपमा बुझ्ने प्रयत्न गरिरहे। फलत 2/3 बहुमत निकटको अवस्था पनि प्राप्त भयो। अनि अर्को यससँगै जोडिएको विषय थियो देशभक्त। कम्युनिस्टहरू तुलनात्मक अरूभन्दा देशभक्त हुन्छन्। यो सबै चिज परीक्षण भयो भन्ने रूपमा मानिसले बुझ्न थाले। विगतमा पञ्चहरू परीक्षण भए, तत्पश्चात काङ्ग्रेस लामो समय परीक्षण भयो। हरेक परीक्षणबाट विकल्पको रूपमा यसकारण नेपाली जनले कम्युनिस्ट हौँ भन्नेलाई मत जाहेर गरे। तर यहाँ आइपुग्दा छताछुल्ल भएको तस्बिर, बडा निराशा एकपछि अर्को हात लाग्दै गएको नेपाली जनलाई। यो समग्र विषयको पक्षलाई हेर्दा म घनश्याम भुषालसँग आज कतिपय सूचनामूलक ढङ्गले, कतिपय विश्लेषणात्मक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई। अब म सुरु नै कताबाट गर्न चाहेँ भने मैले केही विषयहरू प्रारम्भमा उठान गरेँ। तपाईँ एउटा सम्भावना भएको पछिल्लो दोस्रो पुस्ता भन्छ नि, दोस्रो पुस्ताको नेताको रूपमा मानिसले बुझ्दछन्। तपाईँ लगायत धेरै त्यस्ता साथीहरू हुनुहुन्छ, तपाईँका समकालीन साथीहरू, कोही अलिकति तपाईँभन्दा पछिल्लो कनिष्ठ पनि छन्। तर मानिसले अब बुझ्ने अलिक फरक देखा पर्न थाल्यो। यसकारण जुन रूपमा तपाईँहरूलाई बुझ्दथे, परीक्षणबाट तपाईँहरू पनि जसरी समग्रमा नेतृत्व पङ्क्ति तपाईँहरूभन्दा अघिल्लो पुस्ता असफल भयो, तपाईँहरू पनि असफल हुनुभयो। यसकारण असफल हुनुभयो, तपाईँकै कुरा गर्दा पार्टी तपाईँको फुट्यो, तपाईँले केही जिम्मेवारी प्राप्त गर्नुभयो, त्यो जिम्मेवारीमा तपाईँले जो मानिसले आश गर्थे त्यस अनुरूपको वहन गर्न सक्नु भएन। मानिसले बारम्बार परीक्षण गर्दैन, एकपटक परीक्षण गरेपछि यसको क्षमता यही रहेछ भन्ने रूपमा मानिसले बुझ्ने भए। यो जनजिज्ञासा हो। म तपाईँप्रति धेरै आश गर्ने, तपाईँको ज्ञान, तपाईँलाई लामो समयदेखि बुझ्ने पनि भएको व्यक्तिको नाताले म अलग ढङ्गले बुझ्दछु। तर यो आम जिज्ञासा के भन्नुहुन्छ बताउनुहोस् त। यसपछि म अरू विषय क्रमशः उठान गर्छु, कृपया। तपाईँले भनेको कुरा ठिक हो। प्रश्न आफैमा ठिक हो कि कम्युनिस्टहरूबाट आशा गरिएको हो। खास गरी काङ्ग्रेसको लामो समयको एउटा राजनीतिक नेतृत्व मुलुकमा
र त्यसका सफलता असफलताको हिसाब किताब गर्दाखेरि योभन्दा धेरै राम्रो चाहिँ कम्युनिस्ट पार्टीले गर्छ भन्ने कुरा चाहिँ यसका विभिन्न कारण छन्, यसमा नजाउँ हैन। कुन कुन कुरामा आश गरे भन्ने कुरामा चाहिँ खास गरी स्थिर लोकतान्त्रिक व्यवस्थाका साथ, राजनीतिका साथ, त्यो नेतृत्वका साथ यसले चाहिँ विकास गर्छ भन्ने चाहिँ मुलुकको विकासका लागि कन्ट्रिब्युसन गर्छ यसले। किनभने लामो समयदेखि हाम्रो मुलुकको आशा विश्वास त्यो हो, त्यो खोजी हो भन्ने लाग्छ मलाई चाहिँ। त्यस हिसाबले चाहिँ एउटा गम्भीर प्रश्नमा हामी खडा भएका छौँ। सायद परीक्षणै भइसक्यो कि भइसकेन यसलाई हेर्न बाँकी छ। यसलाई विभिन्न हिसाबले हेर्न सकिएला। एक हिसाबले तपाईले भन्दाखेरि हामीले जे दिनु पर्थ्यो यतिखेरसम्म त्यसमा हामी सफल हुन सकेनौँ, यो म स्वीकार गर्छु। यो पुरा गर्न सक्छौँ कि सक्दैनौँ, यो क्षति पुरा गर्न सक्छौँ कि सक्दैनौँ, यो क्षति भनेको यो एउटा राष्ट्रिय क्षति हो। यो राष्ट्रिय क्षति पुरा गर्नका लागि हाम्रो तर्फबाट कति योगदान गरिएला, बाँकी समय हामीले कसरी समेलौँला, आफूलाई कसरी समेलौँला, हामी आफू समेलिएर आफ्नो पार्टी मार्फत, आफ्नो राजनीति मार्फत मुलुकको राजनीतिलाई कति कन्ट्रिब्युट गरौँला, यो कुरा चाहिँ बाँकी नै छ। जहाँसम्म तपाईँले चाहिँ व्यक्तिगत कुराकानी गर्नुभयो हैन, त आफै के गरिस् भनेर भन्नुभयो। सामान्यतया अब यो त फेरि पनि छलफलमा छ हैन। जसले बुझेका छन्, खास गरी तपाईँले सोध्न खोज्नुभएको म कृषि मन्त्री भएर के गरिस् भन्ने कुरा हो। जसले कृषि बुझेका छन्, जसले व्यवस्था बुझेका छन्, जसले कृषिको इतिहास बुझेका छन्, उनीहरूले म माथि प्रश्न उठाएका छैनन्, जसमाथि म छलफल गर्न तयार छु हैन। त्यसो गर्दाखेरि चाहिँ मानिसले के भने केही कन्फ्युजन छन्, म यो मान्छु, केही कन्फ्युजन छन्, उनीहरूलाई बताउनु पर्ने कुरा चाहिँ छन्। त्यो कुरा चाहिँ मैले क्रमशः दिँदै जाउँला। तर एउटा कृषि मन्त्रीका रूपमा मैले जे गरेँ म साँच्चै इमानका साथ भन्छु, यो अदालतमा उभिएर भन्छु, मैले राम्रै काम गरेँ। तर मल ल्याउन सक्नु भएन, कृषकहरू मर्कामा परे। एकजना त लाइन लाग्ला लाग्दै उनले मृत्युवरण गर्नु पर्यो। यो अलि थोरै समाचारहरूलाई ठिक्कै तरिकाले पनि बुझौँ, ठिक्कै तरिकाले पेश गरौँ भन्ने मेरो अनुरोध छ। तपाईँ हेर्दै हुनुहुन्छ संसारको उत्पादनको वृद्धि संसारकै घट्यो, हाम्रो पनि घट्यो। कैयन क्षेत्रमा हामीले त्यो पूर्वाधारको क्षेत्रमा, उद्योगका क्षेत्रमा, अरू तमाम क्षेत्रमा हामीले समस्या भोग्यौँ हो। यही के का कारणले यो भयो भन्दा कोरोनाका कारणले यो भयो। कोरोनाको कारणले, कोरोनाको न्युमा ठेकेदारहरूले बदमासी गरे, जुन ठेकेदारहरूलाई मैले कारबाही गरिँदैन थिएँ। मैले गर्न सक्ने त त्यही हो, जसले सबभन्दा न्यूनतम कबुल गर्यो त्यसलाई दिने हो, ताकि भ्रष्टाचार नहोस्, बदमासी नहोस्, त्यो गरिएको हो। त्यसपछि त्यसो गरेर जसले न्यूनतम कबुल गर्यो, मूल्यमा मल ल्याउँछु भनेर कबुल गर्यो, त्यसलाई मैले कारबाही गरेँ। मैले भने नि कारबाही हुँदैन थियो। मन्त्रीहरूले सामान्यतया मलमा गर्ने भनेको मन्त्रीहरूले समय बढाएर पैसा खाने हो, जुन कुरा त्यहाँ मन्त्रालयमा सबैलाई थाहा छ। मैले त्यसलाई ब्रेक गरेँ र अब जसले मल ल्याउँदैन त्यो कारबाहीमा पर्छ भन्ने कुरा त मैले स्थापित गरेको छु र मैले गर्न सक्ने नै त्यही हो। एउटा मन्त्रीका हिसाबले गर्न सकिने कुरा त्यही हो। त्यसो गर्दा त्यो चाहिँ मैले पर्फेक्टली गरेको छु। र जसले बुझेका छन् अथवा चासो राख्छन्, बुझ्छन् यो राज्य सरकार, यसको प्रक्रिया, कृषि, यो कुरा जसले बुझेका छन्, त्यसमा मैले जुन यसमा एक हिसाबले नयाँ व्यवस्थाको सुरुवात हो है अब कृषिको भनेर जुन प्रोग्रामहरू ल्याएँ, त्यसले सबै मान्छे, धेरै मान्छे यसलाई एप्रिसिएट गरेका छन्। अझै गर्न बाँकी छ, अझै गर्न धेरै कुरा बाँकी छ। यो एक दिन दुई दिन यो चटक देखाउने कुरा चाहिँ होइन, कृषिको कुरा अझै होइन यो। किनभने यो त 60 वर्षको हाम्रो ओह्रालो लागेको कृषि बिउताउने कुरा छ, नयाँ कृषि व्यवस्था बनाउने कुरा छ, नयाँ संविधान अनुसार, नयाँ आकांक्षा अनुसार हैन, हाम्रो आवश्यकता अनुसार नयाँ कृषिको व्यवस्थाको जग बसाउने कुरा हो। त्यसमा मैले पर्फेक्टली काम गरेँ, राम्रो काम गरेँ भन्ने लाग्छ मलाई त। अब यस सवालमा म एक मात्रै विषय उठान गर्छु, त्यसपछि त आज राजनीतिक अवस्थामा जान्छु है। समय बलियो छ, मौकामा हिरा फोर्ने भन्छ नि। अब त्यसबाट काहीँ न काहीँ तपाईँ चुकेको अर्थ लाग्छ, मानिसले त्यसरी बुझ्छन्। तर
तपाईले कता कता ओलीजीको नेतृत्वमा जो कृषि मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो, जानुभयो, त्यसले तपाईलाई राजनीतिक हिसाबले नोक्सान गर्यो, मेरो कुनै न कुनै त्यो राजनीतिक निर्णय गल्ती थियो भन्ने रूपमा तपाईले बुझ्नु भएको छ कि छैन, अथवा मैले जे गरेँ ठिकै गरेँ भन्ने रूपमा बुझ्नु भएको छ? एउटा मैले गल्ती अरू हिसाबले गरेको होइन भन्ने लाग्छ मलाई। तर प्रधानमन्त्रीले जुन हिसाबले मलाई तपाईँ मन्त्री बन्नुहोस्, कृषि बिग्रिया छ यो सम्हाल्नुहोस् भन्नुभयो र सुरुका केही समय 1-2 महिना 3 महिना उहाँले ठिक्कै सहयोग गर्नुभयो, एक हिसाबले चासो राख्नुभयो, त्यो चाहिँ पछि रहेन। यस हिसाबले हेर्दाखेरि चाहिँ उहाँले जुन कुरा भनेर म गएँ त्यो कुरामा विश्वास गर्ने कुरामा मेरा तर्फबाट कमी रह्यो, त्यो चाहिँ म स्वीकार गर्छु। हस्तक्षेप बढी प्रधानमन्त्रीको र यो गर त्यो गर या विदेशीहरूलाई यो कोअपरेट गर, यो अमूलहरू लगायत विभिन्न दूतका कुरा गर्छन्। यसमा अब यो कतिपय म त्यो क्याबिनेटमा रहेँ, त्यसले गर्दाखेरि त्यसका सबै विषयमा म बोल्न चाहन्न। यो बिचमा मैले केही बोलेको छु, त्यो चाहिँ प्रधानमन्त्रीले व्यक्तिगत रूपमा मलाई ल्याएर प्रयोग गरेँ, उसलाई मैले बदनाम गर्नु थियो, बदनाम गरिदिएँ भन्ने हिसाबले असाध्य एक खालको निन्दा वक्तव्य उहाँले दिनुभयो। त्यसले अलिकति मलाई अलिकति चोट लाग्यो। त्यो ठाउँको मान्छेले, त्यो ठाउँमा पुगेको मान्छेले त्यहाँ उठ्दा बस्दाखेरि भए गरेका कुराहरू सामान्यतया मान्छेले गर्दैनन्, उहाँले भनेको कारणले गर्दाखेरि मैले केही कुराहरू बाहिर ल्याएँ र म अझै पनि धेरै कुरा भन्न चाहन्न। एउटा कुरा चाहिँ अब मैले भन्नै पर्छ, कृपया उहाँले त्यति भनेपछि कि उहाँले हाम्रो कृषि यसै पनि ओह्रालो लागेको कृषि यो म आएको वा ओलीजी प्रधानमन्त्री भएको होइन, राजाहरू थिए, काङ्ग्रेस आएको आयो, एउटा हिजो एउटा वैदेशिक सहयोगमा आधारित कृषिको व्यवस्था थियो, पछि हामीले चाहिँ बजार आधारित बनायौँ। अब हामीले एउटा नयाँ कृषि व्यवस्था बनाउनु पर्नेछ, कृषि व्यवस्थै नयाँ बनाउनु पर्नेछ। यसको उत्पादन, यसको वितरणको व्यवस्था हैन, यसको शिक्षाको व्यवस्थादेखि लिएर, कृषि शिक्षादेखि लिएर यसको तमाम चिजहरूलाई हामीले एकदम नयाँ रूपमा जानुपर्नेछ भन्ने कुरामा मैले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिएँ। सुरुमा उहाँले यो कुरा ठिक छ, त्यस अर्थमा उहाँले धेरै राम्रो प्रशंसा पनि गर्नुभयो, तपाईँले ठिक ठाउँमा टेक्नुभयो भनेर। जब त्यो नीति कार्यक्रम र बजेटमा त्यसलाई कार्यान्वयन गर्नुपर्ने थियो, ल्याउनु पर्ने थियो, त्यो कुरामा उहाँले सहयोग गर्नु भएन। त्यस अर्थमा उहाँले असहयोग गर्नुभयो। के असहयोग गर्नुभयो त्यो मैले संसदमा पनि भनेको छु, मैले के ल्याउन चाहन्थेँ मैले संसदमा उभिएर भनेको छु र पछि पनि विभिन्न हिसाबले यो कुरा भनेको छु। त्यसो गर्दाखेरि अरू व्यक्तिगत उठबसको कुरा म गर्न चाहन्न। एउटा कुरा के चाहिँ साँचो हो र दाबी हो मैले भनेको छु, मैले भने संसदमै भनेको छु, मैले सार्वजनिक रूपमा भनेको छु भने प्रधानमन्त्रीले कृषिको विकासका लागि उहाँलाई नै भनेको छु, फेरि मैले एउटा ऐतिहासिक अवसर तपाईँले गुमाउनु त्यो भने कृषिमा खास गरी नीति कार्यक्रम र बजेटमा तपाईँले जुन ध्यान दिनु भएन, यत्रो ओह्रालो लागेको बजेट घट्यो तपाईँको पालामा, यत्रो कृषि ओह्रालो लागेको कृषि जहाँबाट मान्छेहरू निक्लिरहेका छन्, जसले थेग्न सकेका छैन यत्रो जनसङ्ख्या, त्यहाँबाट मान्छे बाहिर गइरहेका छन्। किनभने कृषिमा टिक्न नसकेर हाम्रो चाहिँ वैदेशिक यो श्रमको समस्या भनेको त कृषिमा समाधान गर्ने हो, अन्त खोजेर हुँदैन होइन। यत्रो समस्या छँदै थियो। त्यो बेलामा कोरोनाको महामारी आएपछि दुनियाँले हामीसँग त्यो आशा गरेका थिए कि कृषिमा बजेट बढ्छ, कृषिमा कार्यक्रमहरू बन्छन् र नयाँ कार्यक्रमहरू ल्याएर कृषिमा वास्तवमा मान्छेहरूलाई चाहिँ धेरै ठुलो जनसङ्ख्यालाई, श्रम शक्तिलाई त्यहाँ खपत गर्न सकिन्छ भन्ने कुरा तपाईँहरू, मिडिया, नागरिक समाज सबैले आशा गरेको जुन एउटा ऐतिहासिक अवसर थियो, त्यो चाहिँ होइन, चुनौती पनि थियो, अवसर थियो, त्यो कुरा चाहिँ हामीले गुमायौँ। त्यो प्रधानमन्त्रीका कारणले गुमायौँ। अब अरूलाई मैले किन भन्नु, अरूले के भने, के कुरा लगाएर अनि प्रधानमन्त्रीले त्यसो गर्नुभयो भन्ने कुरा मैले भन्न चाहन्न। त्यसो गर्दा यो चाहिँ एउटा ऐतिहासिक अवसर प्रधानमन्त्रीका कारणले हाम्रो सरकारले, कम्युनिस्ट पार्टीको सरकारले गुमायो
म यति मात्रै भनेर यसलाई अन्त्य गर्न चाहन्छु। यसमा मैले जोडेँ, तपाईँ मन्त्री भएको 3 महिनादेखि पछि उहाँले असहयोग गर्नुभयो, त्यस बेलासम्म ठिकै थियो। तर एउटा जिम्मेवार, एउटा होनहार व्यक्ति किन राजीनामा गर्नु भएन र ओलीजी अप्ठ्यारो परेको बेलामा यो लामो समयपछि अनि उहाँलाई छोड्नुभयो? यस्तो छ, तपाईँले भनेको कुरा एकदमै स्वाभाविक प्रश्न छ। नीति कार्यक्रममा र बजेटमा धेरै कुरा ल्याउन सकिन्थ्यो, ती कुराहरू आएन र पनि फेरि पनि जति आएको छ, जति पर्यो त्यस आधारमा पनि गर्न सकिने कुरा धेरै थिए र त्यो कुरा मैले सुरु गरेको छु। त्यो ऐन बनाएर, नीति बनाएर, होइन, मलको एउटा दीर्घकालीन व्यवस्था बनाएर, बिउको दीर्घकालीन व्यवस्था बनाएर देखि लिएर मैले कृषकहरूको परिचय पत्र दिनेदेखि लिएर सूचीकरण गर्ने, देशभरिका कृषकहरूको सूचीकरण गर्नेदेखि लिएर जे तयारी हामीले चाहिँ सुरु गरेका थियौँ त्यसलाई चाहिँ हेरेर हामीले कृषिमा फेरि पनि गर्न सकिन्छ। एक अर्को कुरा, यो आउने बजेटसम्म म धेरै कन्भिन्स गर्न सक्छु, परिस्थितिले पनि त्यो माग गरेको छ र कन्भिन्स गर्न सक्छु भन्ने सुरुमा मलाई लागेको थियो। त्यो कारणले, त्यो आशले वा त्यो लोभले म त्यहाँ बसेँ भन्नुहोस्। त्यस पछाडि चाहिँ पार्टीमा विवाद आयो र यो विवादमा समाधान गर्न र यसलाई पार्टीलाई एक ढिक्का राख्नुपर्छ भन्नेमा असाध्य धेरै समय मैले त्यसमा लगाइरहेँ। त्यो कारणले गर्दाखेरि म त्यहाँबाट निक्लने कुराले विवाद बढाउँछ। किनभने म स्वयं, पार्टीमा विवाद छ, म स्वयं विवादमा खडा भएँ भने यो स्वाभाविक थियो। फेरि तपाईँ, यो मैले कुनै अतिरञ्जना गरेको छैन। त्यतिखेर म आफू पनि निक्लने, अरू साथीहरू निक्लने कुराले चाहिँ विवाद बढ्थ्यो र यो घटना त अगाडि नै आइसक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ पछिल्ला दिनमा हामी कतिपय साथीहरू चाहिँ पार्टीभित्रको विवादको यो बेलामा ननिक्लौँ भनेर हामी बस्यौँ। अब अप्ठ्यारो बेलामा छोडेर हिँड्यो भनेर भन्नुभयो, होइन, मैले अन्तिमसम्म सबै कुरामा कम्प्रोमाइज गरेर अन्तिमसम्म बसेको। त्यो संविधानमाथि स्वयं प्रधानमन्त्रीले जब एक हिसाबले आक्रमण गर्नुभयो, त्यस पछाडि एउटा नागरिकका हिसाबले पनि बस्न सम्भव थिएन। एउटा नागरिक जसले यो असंवैधानिक हो भनेर उहाँसँगै भनिरहेको थियो, क्याबिनेटमा भनिरहेको थियो, होइन, उहाँसँग तमाम असहमतिका कुरा राखि नै राखेको थियो र फेरि आएर अन्तिममा संविधानमाथि नै जब आक्रमण भयो त्यस पछाडि त बस्न सम्भव थिएन। त्यो अन्तिम नैतिक एउटा प्रतिबद्धताका कारणले पनि त्यो सम्भव थिएन। ओलीजीबाट अलग त हुनुभयो, विमति जनाउनुभयो, तर तपाईँ प्रचण्डजी र माधवजीको खल्तीमा जानुभयो। मानिस त्यसो भन्छन्। विकल्पको रूपमा हेरिएको नेता तपाईँहरू दोस्रो पुस्ताका मानिसहरू नाम लिन्छन्, तपाईँको नाम लिन्छन्, शङ्कर पोखरेलको नाम लिन्छन्, गोकर्ण विष्टको नाम लिन्छन्, अनेकौँ मानिसहरूको नाम लिन्छन्। यस्तो छ, एउटा त हामीले राजनीतिलाई अझै विचारमा, एजेन्डामा हेर्न सकेका छैनौँ। ती तमाम साथीहरू, ती महानुभावहरू जसले मलाई प्रचण्डको खल्तीमा, यसको अर्थ म चाहिँ ओलीजीको खल्तीमा बस्नु पर्थ्यो, किनभने कतै लाग्नु भनेको उसको खल्तीमा जाने हो भनेपछि उहाँले ओलीजीको खल्तीमा बस्नु पर्थ्यो भन्ने अर्थ लाग्छ। एक अर्को कुरा, अहिले पनि हामी राजनीतिमा विचार र एजेन्डाको कुरा गरेका छैनौँ। यसो हेऱ्यो कसको पछाडि लाग्यो, को लाग्यो भन्ने मात्रै कुरा गरेका छौँ। वस्तुत हामी, म लागेको भनेको यो संविधान जुन पृथ्वीनारायण शाहले साना दुःखले आर्जिएको होइन भने जस्तै असाध्य धेरै मूल्य चुकाएर। पृथ्वीनारायण शाहलाई सम्झनुहुन्छ तपाईँहरू? पृथ्वीनारायण शाहलाई सबभन्दा धेरै स्थापित गर्ने कम्युनिस्टहरू हुन् सैद्धान्तिक रूपमा। साँच्चै हो? मूर्ति सब उहाँका स्ट्याच्युहरू सब फाल्दिने, तोड्दिने कम्युनिस्टले नै दुर्घटना हुन्, अरूले त गरे होइन। यी दुर्घटना हुन्, यी दुर्घटना हुन्। तर हिस्ट्रीमा, इतिहासमा पृथ्वीनारायण शाह, उनको भूमिका त्यो बेलामा प्रगतिशील थियो भनेर व्याख्या गर्ने, विश्लेषण गर्ने सैद्धान्तिक रूपले कम्युनिस्टहरू। यो कुरामा कुनै उ नरहोस्। अनि यो साना दुःखले आर्जिएको हाम्रो संविधान त्यस्तै थिएन। मैले भन्न खोजेको त्यो साना दुःखले आर्जिएको संविधान होइन। यो
यसको उल्लङ्घन कति सेन्सिटिभ छ भने यसको उल्लङ्घन कहीँबाट भयो भने यो धेरै ठाउँबाट उल्लङ्घन हुने ठाउँहरू छन् यसका। यस अर्थमा यो बारुद भरिएको गोदाम जस्तो हुन्छ है, कहीँबाट चलाइसकिएपछि कहीँ एक ठाउँमा आगो लागेपछि यसले सर्वनाश गर्छ। त्यसर्थ यो काम, यो जुन संविधानमाथिको आक्रमण भयो, यो संविधानमाथि, हाम्रो लोकतन्त्रमाथि, हाम्रो यो नेपाली जातले आजसम्म आर्जेको हाम्रो जुन सामाजिक यो राष्ट्रिय एकता छ यसमाथि अन्ततः त्यहाँसम्म पुग्न सक्छ है यसको खतरा भन्ने मलाई लागेको। त्यो छोड्दाखेरि, त्यसो गर्दाखेरि म यी एजेन्डामा लागेको, म संविधान बचाउन या प्रणाली बचाउन तपाईँ यो एजेन्डामा लाग्नु हो। तर कस्तो संविधान बनाउनु बताउनुहोस् त। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो बदर भयो। उहाँ संसद फेस गर्ने कुरा गरिरहनु भएको छ। 23बाट फागुन 23बाट संसदको अधिवेशन प्रारम्भ हुँदैछ। तर त्यो संविधानले निकास दियो, यस्तो यस्तो अवस्था हुन सक्छ भन्ने परिकल्पनै सायद गरेन कि मानिस अहिले पनि अन्यल छन्। सायद तपाईँ पनि अब कुन कोर्समा जान्छ संसदको अधिवेशनमा, तपाईहरू सत्ता पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने कि ओलीजीको तपाईहरूसँगको सहयात्राको विषय या नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा छ कि विभाजित छ, यो साराका सारा अन्यल कुन अवस्थामा र अन्ततोगत्वा यो अराजकतातर्फ उन्मुख र भोलिका सन्ततिले के कुन रूपमा व्याख्या गर्ने यो घटनालाई, यस रूपमा मानिसहरू बुझ्न नसकिरहेको यस्तो कस्तो संविधान बनाउनु जसको संरक्षणमा तपाईहरूको दिलो ज्यान लागिपरेको यस्तो छ। संविधानले हामी पार्टीभित्रका हाम्रा किचला, हाम्रा आकाङ्क्षा, दुराकाङ्क्षा यी सबै कुरा म्यानेज गरिदिने होइन। संविधानले एउटा आम बाटो, जेनरल एउटा दिशा निर्धारित गरिदिने हो। त्यसमा कुनै कन्फ्युजन छैन। केही कन्फ्युजन छ कि भन्ने कुरा उठ्यो अस्ति अदालतमा, त्यत्रो छलफल बहस भएपछि त्यसले प्रष्ट पारिदियो कि बाटो यही हो भनेर, जुन आम रूपमा भनिएकै थियो हैन। ओलीजीले उठाएको प्रश्न बाहेक अरू कुरामा कुनै समस्या थिएन। आगामी दिनमा पनि कन्फ्युजन भनेको यो हाम्रो पार्टीभित्रका विवाद, यी विवादको समाधान कसरी हुन्छ भन्ने कुरा हो। यो चाहिँ बढीमा बढी निर्वाचन आयोगसँग सम्बन्धित छ हैन। उसले केही ढिलढिलाइ गरेको छ, यसका कारणले मात्रै हो कि जान गर्यो कि अथवा कुनै के जान गर्यो भनेर भन्नु त राम्रो नहोला। जे गरेर होला, पटु पक्ष चाहिँ जे गरेर होला, किन दिनुपर्ने एउटा संवैधानिक अङ्गले उसले निर्णय दिएन। उसले ढिलो गरेर राम्रो काम गरेको छैन। ढिलो न्याय भनेको न्याय नदिनु हो भन्ने हिसाबले हेर्ने हो भने उसले न्याय नदिइरहेको अवस्था छ। तर यो सधैँ यस्तो सम्भव छैन। त्यसले गर्दा आगामी दिनमा यो समस्या संविधानले निकाल्ने होइन, हामीले निकाल्ने हो। त्यो भनेको संसदभित्रको हाम्रो उपस्थितिले, त्यसको संरचनाले दिने हो। त्यस अर्थमा हामीले आजको कसरी समाधान हुन्छ भनेर भन्ने हो भने पहिलो काम ओलीजीले राजीनामा दिएर वा राजीनामा दिन लगाएर वा उहाँलाई हटाएर, यसमा कुनै संविधान उहाँले राजीनामा नदिए, उहाँलाई नहटाउने, हटाउनु पर्ने पक्षले हटाउन नसके, या यस्तो छ तपाईहरुकै शब्दमा कुनै न कुनै तपाईका साथीभाइले भनेको छ नि भोक्रे ठ्याक लगाउन नसके। यस्तो छ संविधान त राजनीतिक हिसाबले भन्यो भने अझै संविधान त पनि राजनीतिक हिसाबले अझ बढी ओलीजीले संविधान अझ संसद नमरेको संसद मर्यो भनेर उहाँले घाटा लैजानु हो। कहिलेकाहीँ नाडी चल्न छोड्यो, के गर्यो, बोलेन, के भयो, मर्यो कि भनेर मान्छेले यस्तो अन्जान बस यस्तो गर्छन् भन्ने पनि सुनिन्छ। दुनियाँ भन्दैछ यो मर्या छैन, चल्दैछ, यो मर्ने कुनै सम्भावना छैन, ठाउँ छैन, किनभने ऊ चल्याछ, प्रत्यक्ष छ त्यही। उहाँले यो मर्यो कि मर्यो भनेर घिसारेर लगेर घाटमा लैजानु हो। जलाउन थाल्नु भएको थियो, अर्कोले हस्तक्षेप गरेर यो जिउँदो भनेर घर पठायो। आज उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो मैले नै फेरि त्यसको पनि सम्हाल्ने मै हुँ भनेर भन्दै हुनुहुन्छ। यस अर्थमा उहाँ अब फेरि पनि रहिरहन गर्ने प्रयत्न भनेको उहाँले आफै जलाउन लगेको, जलाउन नपाएर फर्केको कुनै के अरे व्यक्तिलाई
उहाँले चाहिँ आफै राख्छु भनेर अरूले जिम्मा लाए जस्तो कुरा हुन्छ। यो संसदको पनि असाध्य घोर अपमान हुन्छ, डेमोक्रेसीको पनि अपमान हुन्छ। त्यसो गर्दाखेरि पहिलो त उहाँले यो कुरा बुझ्नुपर्छ, र राजीनामा दिनुपर्छ दिनुपर्छ। उहाँले दिनुहुन्न, दिन्छु संसद फेस गर्छु दिन्छु भनिराख्नु भएको छ। संसद त के फेस गर्नुहुन्छ? संसद उहाँले मारेपछि त संसदसँगको उहाँको नैतिक सम्बन्ध त विच्छेदै भएको मात्रै हो। केही कानुनी नैतिक न भो नैतिक प्रश्न तपाईले गर्नुभयो। कहाँ राजीनामा दिन भनेको छ? अस्ति अदालतमा के एउटा तर्क गरिएको थियो भने यसले विघटन गर्न पाउँदैन भनेर कहाँ लेखिया छ भने जस्तै अहिले राजीनामा कहाँ दिन भनेको छ भनिया छ। यो तर्क उहाँले गरिसकेपछि यसको समाधान अब पार्टीले गर्छ, उहाँलाई संसदीय दलबाट निकाल्छ। एक हिसाबले हामीले निकालिसकेका छौँ। अब थप निर्णय कहिले गर्छ? यसलाई हामीले अब औपचारिक रूपले, किनभने यो बीचमा उहाँले संसद विघटन गरेको बेलामा उहाँलाई संसदीय दलबाट हामीले निकाल्यौँ, अदालतले यसलाई शून्य समय भनेको छ। त्यसले गर्दा हामीले यसलाई पुष्टि गर्नुपर्नेछ। हामीले यो क्रममा, यो संसदीय क्रममा हामीले यो पुष्टि गर्छौँ र उहाँलाई हटाउँछौँ। जस्तो कि त्यसबाहेक भनिएको छ, हिजो पेपरहरूले लेखिरहेका छन्, यो सांसदहरूको तानातानी खरिद बिक्री जस्ता कुराहरू समेत दुनियाँ कुराहरू आएका छन्। यसलाई असफल पारिनेछ। मान्नुहोस् कथम यस्तो भयो भने के हुनेछ भन्दा हामी संसद बचाउन, संसदको मर्यादा बचाउन, लोकतन्त्र बचाउनका लागि हामीले संसदमै भए पनि जानुपर्नेछ। अविश्वास ल्याएर भए पनि हामीले हटाउनुपर्छ। तपाईहरु आफ्नै तर्फबाट भए पनि अविश्वास गर्नुपर्छ। कि फिर्ता लिनुहुन्छ र कांग्रेसलाई गराउने तयारी, कांग्रेस मार्फत गराउने तयारी चर्चामाको विषय हैन। एउटा कुरा के हुन्छ भने यो संसदीय मर्यादा कांग्रेसलाई नदिइकन बस्दैन भन्ने सबैले महसुस गरेको अवस्थामा एउटा संसदको पार्टी जसलाई नदिइकन अब प्रजातन्त्र बस्दैन भन्ने कुरा नै आयो भने त्यो छलफलको विषय हुन्छ। तर अहिलेको हिसाबले भन्ने हो भने हामी भित्रबाट विकल्प दिन्छौँ, हामीले संसदीय दलको नेता परिवर्तन गर्छौँ र हाम्रै 76 बमोजिमको हामी सरकार बनाउँछौँ, हाम्रो नेकपाकै नेतृत्वमा पहिलो प्रयत्न बनाउँछौँ। अब यहाँ एउटा अलि मसिनो ढङ्गले बुझ्नुपर्ने विषय, संसदीय दलको नेताको रूपमा केपी ओलीजी अहिले पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 1 नम्बरको अध्यक्ष उहाँ दाबी गरिरहनु भएको छ, महासचिव पनि उहाँको पक्षकै हुनुहुन्छ। पहिलेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपाको म कुरा गरिरहेको छु। पार्टीमा तपाईहरु बहुमतमा हुनुहुन्छ, तर सांसदहरूको संख्या ओलीजीसँग तपाईहरुको भन्दा बढी छ भनेर भनिन्छ। यस्तो स्थितिमा ओलीजीलाई मात्रै निकालेर सम्भव छ कारबाही गरेर? अनि त्यो साराका सारा तपाईको पार्टी यसै फुट्यो, अनि जो क्षतिको तपाई कुरा गरिरहनु भएको छ, जति क्षति भयो त्यो क्षतिलाई हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कैसीमा उभिँदा तपाईहरु त समाप्त हुनुहुने भयो नि त। किनभने विभाजित पार्टी जनतामा कहाँ जान्छ, कांग्रेस त्यही मौका खोजिरहेछ, बडा राम्रो हाइसन्चो हुने भयो नि त। यस्तो छ। हामी पहिलो त तपाईले यो एउटा मान्यता बनाएर सुरु गर्नुभएको छ कि तपाईहरु संसदमा संसदीय दलमा तपाईहरुको बहुमत छैन भनिन्छ भनेर तपाईले सुरु गर्नुभएको छ। तपाईको यो अनुमान गलत हो। हामी बहुमतमा छौं, यो कुरा दुनियाले देखेको छ, देखिनुपर्छ। तर ओलीजी सार्वजनिक रूपमा जसरी बोलिराख्नु भएको छ, जे काम गरिराख्नु भएको छ, यो सबैलाई हेर्दाखेरि मान्छेहरूको अनुमान के हो भन्दाखेरि उहाँले जसरी पनि पुर्याउनुहुन्छ भन्ने मान्छेलाई लागेको छ। किनभने उहाँले यो संसदीय यो संवैधानिक वा अरू कुनै प्रक्रिया, मान्यता, मूल्य यो सबै केही हैन, सत्ता भन्दा अरू सबै कोही के रे भ्रम हो भन्ने कुरा कसैले बुझिया छ भने ओलीजीले बुझ्नु भएको छ भन्ने एउटा मान्यता छ। यही हिजो पनि भनिएको थियो कि यो अदालतको फैसलामा ओलीजीले सेटिङ गरिसक्नु भएको छ। उहाँले चाहिँ जसरी पनि आफ्नो पक्षमा फैसला गराउनुहुन्छ, जसरी पनि गराउनुहुन्छ। कैयन ठाउँमा त अन्तिममा सैनिक लाएर पनि
यो ठिकठाक पारिन्छ भनेर तल मान्छेहरू तान्नका लागि यस्तो प्रचार समेत तल गरियो। त्यसले गर्दा यस्तो एउटा राजनीतिक विमर्श बन्यो। कुरा यति मात्रै हो। यो सबै कुराको उत्तर मैले तपाईँलाई यहाँ यसरी भनेर होइन, हामीले पार्टीमा संसदमा हाम्रो बहुमत देखाएर पुष्टि गरिदिन्छौँ। यो कहिले बस्नुहुन्छ? यो पनि आम दर्शकका सामुन जाओस् होइन। यो चाहिँ आज हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। यसमा कसरी जाने भनेर हामी यसका स्टेपहरूको बारेमा छलफल गर्छौँ र सार्वजनिक गर्छौँ। अब जाने संसदमा प्रस्तुत हुने, संसदमा कुन ढङ्गले अगाडि बढ्ला भन्ने त्यो एउटा आम जिज्ञासा छ कि तपाईँको पार्टी साला खाला भन्ने मैले भाषा प्रयोग गरेँ। विभाजित छ केन्द्रदेखि तल्लो तहसम्म। अब नेपालमा कम्युनिस्टहरूको अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कुरा गर्ने र समग्र वाम आन्दोलनको कुरा गर्दा मानिसहरूमा निराशा पनि छाएको छ र अब यसले अर्को खाले सङ्कट भोलिका दिनमा हङ पार्लियामेन्ट, किनबेच, खरिद बिक्री र यो संविधान अनि यो पछिल्लो जो सिस्टम तपाईँहरू गौरव गर्नुहुन्छ नि, संविधान ल्याएको, संहितामा ल्याएको, धेरै काम हामीले गरेको, यसको सम्पूर्ण चरित्र उदाङ्गो हुनेछ, नाङ्गिनेछ अनि त्यसपछि मानिसले अर्को ढङ्गले सोच्ने स्थिति बन्छ। त्यो खतरनाक अवस्था पनि पैदा हुँदैछ भन्ने रूपमा मानिसहरू बुझ्ने प्रयत्न गर्दैछन्। यसलाई ठिक भन्नुभयो। त्यो चाहिँ तपाईँले भनेको ठिकै हो। कुरा के हुन्छ भने यो व्यवस्थाहरू भनेको यिनीहरूले आफै काम गर्दैनन्, काम गर्ने एउटा परिस्थिति निर्माण गरिदिन्छन्। कुरा यति मात्रै हो। अथवा यस्तो एउटा वस्त्र, यस्तो एउटा कोट भनौँ न, कोट हामीले के अपेक्षा गर्छौँ भने कुनै व्यवस्था बनाउँदाखेरि त्यसमा यस्तो मान्छेहरू आउँछन् भन्ने एउटा आकलन गरेर हामी त्यो व्यवस्थाहरू बनाउँछौँ। तिनको योग्यता यति हुनेछ, त्यो योग्यता भएका मान्छेहरूले यस्तो गर्नेछन् भनेर आकलन गरिन्छ। यस्तो कोट, यत्रो कोट यत्तिको मान्छेले लगाउँछ भन्ने हिसाबले कोट त बनाइन्छ। तर यो भन्दा असाध्य सानो ज्यानको पर्यो भने त्यसले लतार्छ, फाल्छ, होइन, चुडाउँछ, यसको दुरावस्था गराउँछ। व्यवस्था यसरी मान्छेले कसरी चाहिँ यसलाई लतारेर सिद्ध्याउँछ भन्ने कुरा गर्न खोजेको। त्यस हिसाबले हेर्दाखेरि चाहिँ संसदले हाम्रो संसदमा कचिङ्गल सुरु भयो भने, संसदमा किनमेल सुरु भयो भने, संसदमा तानातान सुरु भयो भने जुन भयङ्कर डरलाग्दो दुर्भाग्य हो, मान्छे सांसदहरू चुनेर पठाइएका मान्छेहरू खरिद बिक्री हुन्छन् भने जस्तो भनिएको छ, गर्न खोजिएको छ, नत्र भनेदेखि त विगतमा भएको पनि छ। यसले गर्दाखेरि यो सारा कुराको दुरावस्था, जीवरामजी यो लेखेर राख्नुहोस्। यत्रो संसदीय अभ्यासपछि खुट्टा टेक्दै गरेको, बन्दै गरेको यो संसदीय अभ्यासलाई बिगार्ने र यसलाई विकृत पार्ने काम कहीँबाट भयो भने पहिलो कुरा ओलीजीले यो बेलामा पनि राजीनामा गर्न ढिट गरेर सुरुवात हुनेछ। यस पछाडि हुने हरेक खरिद बिक्रीदेखि लिएर यो हर्स ट्रेडिङ जुन उहाँहरूले नै भनिराख्नु भएको छ, यसले हुने र यसले ल्याउने अस्थिरता, यो सबै कुराको कारक उहाँको राजीनामा हुनेछ। त्यो पात्रको हुनेछ। जुन योग्यता छ भनेर अपेक्षा गरेर त्यहाँ पठाइएको थियो, यो अनुमान बेठिक निक्लनका कारणले गर्दा हुनेछ। त्यसले गर्दाखेरि हामीले उहाँलाई हामीले भनेका छौँ, सबैले भन्नुपर्छ, यो मुलुकले भन्नुपर्छ, सबैले भन्नुपर्छ कि तपाईँ यसमा सफल देखिनु भएन, तपाईँ असफल हुनुभयो, हाक्काहाकी हुनुभयो, तपाईँले छोड्नुहोस् भन्नुपर्छ। छोड्नु यदि छोड्नु भएन, टेर्नु भएन, म फेरि भन्दैछु, भोलिका दिनमा पनि टेर्नुहुन्न रे, गर्नुहुन्छ। म फेरि भन्दैछु, उहाँलाई निकालिनेछ। किन निकालिनेछ भन्दा उहाँका प्रयोग असफल भए, यो कारणले निकालिनेछ। यसरी प्रयोगहरू असफल भएर उहाँले गर्न नसकेर छोड्नुहोस् भन्दा नछोडेर ढिट गरेर राष्ट्रको यत्रो ठाउँमा कोही बसिरहेको छ भने त्यसले भोलि अरू तमाम समस्या ल्याउँछ। फेरि पनि म भन्दैछु कि आगामी दिनमा हुने सारा अस्थिरताको, लोकतन्त्रमाथि प्रश्नको, यस अर्थमा जनताको यो स्थिर लोकतान्त्रिक हिसाबले बाँच्न चाहने नेपाली यो आकाङ्क्षाको बाटोमा उहाँ अवरोध बनेर निक्लनु भयो भने, उहाँले अवरोधै सिर्जना गर्न खोज्नुभयो भने उहाँलाई निकाल्नुपर्छ। निकाल्न सकिएन भने मान्नुहोस् न,
यत्रो संविधान, यत्रो संसदीय प्रक्रिया यो सबैले निकाल्न सकेन भने यो स्वीकार गर्नुपर्छ कि हामीले यो व्यवस्थाले उहाँलाई स्वीकार हराउन सकेन, हराउन भनेको उहाँलाई यो बाधा अवरोध हटाउन सकेन भनेर भन्नुपर्छ। तर त्यस्तो छैन, त्यो अवस्थै छैन, त्यतापट्टि कल्पनै नगरौँ। ओलीजीलाई निकालिनेछ अनि बनाउने म अझै पनि के भन्छु भने उहाँको शैली हेर्दाखेरि चाहिँ उहाँले मलाई को आउँछ भन्नुहुन्थ्यो, अस्तिदेखि निकालेर हेरे भयो नि भन्न थाल्नु भएको छ। अलि गल्नु भएको छ। यसो गर्दाखेरि चाहिँ उहाँले अझै पनि मैले भन्ने गरेछु, उहाँले मुलुकलाई दिन बाँकी एउटै चिज छ, अब त्यो हो राजीनामा। कुनै चिज बाँकी छ भने उहाँले दिने राजीनामा हो। यो ठाउँमा उहाँ आउनुहुन्छ भन्ने यति ठाउँमा कम्तीमा यत्रो असफलता भइसकेपछि उहाँ पार्टीमा असफल हुनुभयो, संसदमा असफल हुनुभयो, सरकारमा असफल हुनुभयो, होइन, अदालतले उहाँलाई चाहिँ त असफल होस् भनेर चाहिँ त भनिसक्यो। तैँले असंवैधानिक, अरू कमजोरी भएको होइन, तपाईँले संविधानमाथि खुला आक्रमण गर्नुभयो भनेर अदालतले समेत प्रमाणित गरिसकेपछि पनि उहाँले बस्न खोज्नुहुन्छ भने यो एउटा एउटा दुर्भाग्य हो, हाम्रो मुलुकको दुर्भाग्य हो। के गर्छ मुलुकले भन्दा दुर्भाग्य हटाउँछ। उहाँ हटेपछि अथवा हटाइनु भयो भने, तपाईँहरूले निकाल्नु भयो भने, केही मानिसले गलत्याउनुपर्छ भने चाहिँ गलत्याइनु भयो भने बनाउने चाहिँ कसलाई, यो पनि सुनौ न। होइन, यसै पनि प्रश्न छ। हामीले हाम्रो संसदीय दलको नेता प्रचण्डजीलाई चुनेका हौँ, उहाँ नै हो प्रधानमन्त्री। म भन्दैछु, पछि उहाँले म प्रधानमन्त्री होइन भन्नुभएको छ। सार्वजनिकमा मैसँग पनि भन्नुभएको छ। मैले पनि उहाँलाई सोधेँ, हो तपाईँ के हो यो, यसको अर्थ के हो भनेर मैले उहाँलाई सोधेको छु। हाम्रो पार्टीको आन्तरिक, संसदीय र अरू राजनीतिक प्रक्रियामा म प्रधानमन्त्री हुँ भनेर कुनै पनि अवरोध आउने गरी मेरो कुनै दाबी छैन भन्नुभएको छ। त्यसको अर्थ अथवा भन्नुको अर्थ म फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो कुनै इच्छा छैन भन्नुभएको छ प्रष्ट शब्दमा। यस अर्थमा हामी यो सबै हेरेर विचार गर्छौँ, र त्यो भनेको के, प्रचण्डजीलाई तपाईँहरू नै दिनुहुन्छ भन्न खोजेको? हामीले प्रस्ताव गर्नुहुन्छ, संसदीय दलको नेता हामीले चुन्यौँ भनेको प्रधानमन्त्रीको हाम्रो क्यान्डिडेट यही हो, उहाँ नै हो भनेर भनिएको हो, उहाँ नै हो है हाम्रो क्यान्डिडेट यही हो भनेर हामीले अगाडि सारेको कुरा हो। यो संसदीय दलको कुरा भयो। त्यसपछि उहाँले चाहिँ प्रधानमन्त्री म होइन भनेर भन्नुभएको छ। यो पनि हामी छलफल गर्दैछौँ, यो टुङ्गोमा पुगेका छैनौँ। अब विकल्पहरूको बारेमा केही? यसको अर्थ के हो भने यसमध्ये हामी होइन उहाँले नै गर्नुपर्छ भनेर पनि पार्टीले, संसदीय दलले भन्न सक्छ, होइन अर्को विकल्प गरौँ भन्न पनि सक्छ। यसमा हामी ओपन छौँ, केही पनि समस्या छैन। यहाँभित्र कुनै समस्या होला भन्ने पनि नगरौँ, किनभने हामीले प्रधानमन्त्री सारेको जन अगाडि राखेकै मान्छे झन् उदारतापूर्वक उसले भनिरहेको छ कि म प्रधानमन्त्री होइन, म नबन्नका लागि, प्रधानमन्त्री नहुनका लागि म एकदमै तयार छु है भनेर भनेको छ भने यो त राम्रो कुरा भयो, धेरै राम्रो कुरा भयो। अब के गर्छौँ भन्ने कुरा हामीलाई छलफल गर्न दिनुहोस्। चर्चामा आएअनुसार, आम सञ्चारमै आएको छ, प्रचण्डजी र माधवजी प्रतिनिधि सभा विघटनको विषय बदर भएकै दिन दौडेर बुढानीकण्ठ जानुभयो, तपाईँ प्रधानमन्त्री बन्नु पर्यो, अनि ओलीजीले प्रहार गर्नुभयो। यो चाहिँ गैर कम्युनिस्टलाई बनाउनका लागि तपाईँहरूले म फेरि भन्दैछु, यो मैले बुझेअनुसार प्रतिनिधि सभा विघटन भएको दिन दौडेर बुढा नीलकण्ठ जानुभयो र देउबाजीलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर आएको प्रचार मैले बुझ्दा सोह्रै आना गलत हो। होइन, त्यो प्रस्ताव गरिएको छैन त्यतिखेर होइन। त्यसपछि कसैले केही भन्या छ, तपाईँले जुन प्रचारको कुरा गर्नुभयो नि यो होइन, किनभने मैले सोधेको छु उहाँलाई, तपाईँहरूले यसो भनेको होइन, यसमा छलफल भएको शेरबहादुर देउबाजीसँग अबको भावी राजनीतिको बारेमा यतिको जिम्मेवार पार्टीहरूले अब के गर्ने भनेर हामीले छलफल गऱ्यौँ, विभिन्न विकल्पहरूको कुरा भए भनेर भनिएको छ। त्यसो गर्दाखेरि उहाँहरूलाई मैले सोद्धाखेरि त्यसो भन्नुभएको छ कि त्यसले गर्दाखेरि यो कुरा त्यतिखेर भनियो भनेर आएको प्रचार नै गलत। अब बन्ने सरकार भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै होइन त? हो,
हाम्रो प्रयत्न सर्वदलीय सर्वपक्षीय भन्ने खालको कुरा पनि कतिपय गर्न हाम्रो थालेका छन्। प्रयत्न त्यही हो। बाबुरामजी ओलीजीले- हिजो दिल्लीबाट ओलीजीले- फर्कन साथ त्यो सर्वदलीय कुरा गर्न थाल्नुभयो। ओलीजीले यो सारा चिजपछि अब एउटा कुरा चाहिँ हो, यत्रो असफलतालाई केले ढाक्ने भन्दा एउटा अलग पार्टी बनाउने। उहाँलाई किन एउटा अलग पार्टी चाहिन्छ ओलीजीलाई भन्दा यी सारा असफलतालाई ढाक्नका लागि एउटा पार्टी चाहिन्छ, अर्को कुनै चिज हुने छैन। यदि त्यसो गरेर पार्टी फुटाउनु भयो भने हामी संयुक्त सरकारमा जानुपर्छ उहाँले फुटाउनु भयो भने होइन, त्यो बाध्यात्मक हुनेछ। अब बाध्यात्मक हुनेछ, किनभने सङ्ख्याको हिसाबले हामी 76-2 को सरकारमा जानुपर्छ। यदि अन्त्यतः यो सारा चिज पछाडि, यत्रा प्रयोगहरू पछाडि, यी प्रयोगहरूका असफलता पछाडि एउटा व्यक्तिले फेरि अन्तिममा उही आखिर श्रीकृष्ण रहेछ एक भने जस्तै फेरि पनि थोरै पनि नैतिक मर्यादा, मूल्य, पार्टी यसका प्रतिको ती मान्छेहरूले लडेको, ती शहीदहरूले लडेको, तिनले रगत बगाएको, तिनका रगत हड्डीमा बनेको यो पार्टी, यो विरासत, यसका प्रति मैले धोका दिनु हुँदैन भन्ने कुरा अन्त्यमा उहाँमा यति चाहिँ पलाउँछ भन्ने मलाई अहिले पनि कुनै तपाईलाई विश्वास छ? म आशा छ, आशा विश्वास त उहाँको भनाइले कम लाग्छ। आशा गरिरहनु भएको म छ। अझै पनि मान्छे नै हो। उहाँ आफै जेल बस्नु भएको, 14 वर्ष उहाँ जेल बस्नु भएको। यस्तै 14, 15, 17 वर्ष जेल बस्ने अरू तमाम साथीहरू छन्, तिनको त कहीँ नाम निशाना भएन, कैयन भयङ्कर गरिबीमा बाँचे, दुःख पाएर मरे, तिनको उपचारसम्म भएन। एउटा खास बेलामा तिनको उपचारका लागि सोध्न जाने मान्छे पनि थिएन। यस्ता त हामीले त हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरूको यो दुःख यो त छ नि। यसै हेर्दाखेरि त म त अझ कस्तो देख्छु भने उहाँका कर्मले हुने हो भनेदेखि त के देखिन्छ भन्दाखेरि चाहिँ त्यो यदुवंशीहरूले आफै लडेर मारामार गरेर एकअर्कामा चाहिँ सारा सत्यानाश भएपछि सबै घाइते, कोही मरेका छन्, लथालिङ्ग छ, चिल उडिराखेका छन् जस्तो एउटा काल्पनिक चित्र खोज्नुहोस् न। त्यो चाहिँ उहाँले के त्यस्तै बनाउन खोज्नुभएको कम्युनिस्ट आन्दोलनलाई भन्दा यो ठाउँबाट एक ठाउँमा यो सारा अहङ्कारबाट, यो गलत फहमीबाट, यो निन्दा वक्तव्यबाट, यो भर्त्सना वक्तव्यबाट, यो अहङ्कारबाट उहाँ अन्तिमसम्म भए पनि एकचोटि निक्लनुहुन्छ है भन्ने मलाई त्यो चाहिँ आशा छ। उहाँले किन त्यो गर्नु पर्यो बताउनुहोस् त। मैले तपाईँसँग अलिक फरक ढङ्गले प्रस्तुत फेरि एक विषय उठान गर्छु। उहाँको पार्टी हेडक्वार्टर यथावत छ, तपाईँहरूको परिवर्तन भएको छ, तपाईँहरूको पेरिस डाँडा भएको छ। उहाँको संसद दलको कार्यालय यथावत छ, तपाईँहरू कता हुनुहुन्छ त्यो अझै मानिस बुझ्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि यसमा तलामाथि भयो, ऋषि कटेलजीकै पक्षमा काहीँ न काहीँ निर्णय आयो सर्वोच्चको भने पनि नेकपा एमाले उदाउँदो सूर्य उहिले दर्ता भएको छ। अप्ठ्यारोमा त तपाईँहरू पो पर्दै हुनुहुन्छ कि जस्तो अर्थ लाग्छ। हेर्नुहोस्, म पोलिटिक्समा लाग्दा यो पार्टीका असाध्य धेरै मान्छे पोलिटिक्समा लाग्दा चुनावमा चुनाव चिन्ह लिइन्छ भन्ने थाहा थिएन हामीलाई। कैयन वर्ष होइन, 5 पटक जेल परेर निक्लँदासम्म मलाई हाम्रो चुनाव चिन्ह सूर्य हो भन्ने थाहा थिएन, किन हामी अर्कै लडाइँबाट आएका हौँ होइन। त्यसो गर्दा चुनाव चिन्ह, नाम, यसका लागि राजनीति कसैले गरेका छैन। एजेन्डा के हो, मुद्दा के हो, यो कुरा मुख्य। यो भए पनि नाम, पार्टीका नाम यो भए मुख्य पनि या सूर्य चिन्ह नभए पनि केही आपत्ति छैन। यो मुख्य कुरा हो एक। अर्को, बढीमा बढी यसले गर्ने भनेको, किनभने हिजो पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो नि, हाम्रो पनि झुन्डेको त्यति मात्रै हो। नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलजीको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले झुन्ड्याएका छौँ। यस अर्थमा यसभन्दा अगाडिका नजिरहरूको कारणले गर्दा अन्यथा कसैले गर्छ भन्ने मलाई लाग्दैन। अब यस्तै अरू कुनै कारणले यस्तो भयो भने पनि उसले गर्ने भनेको तपाईँहरूले नाम फेर्नुहोस् भनेको यस्तो केही अर्को झुन्ड्याउनुहोस्, उसले गर्न सक्ने भनेको यही हो।
कतिपय मान्छे होइन पुरानैमा ठाउँमा जा भनेर भन्छ अदालतले भन्ने कुरा गर्छन्, जुन कुरा सम्भव छैन। किनभने तपाईँको एउटा नाममा तपाईँले एसएलसी गर्नुभयो, तपाईँको त्यो नाम कुनै चिनासँग मिलेन भनेर तपाईँले 10 के अरे एसएलसी दिएकै यो बदर भयो भनेर त कसैले भन्दैन नि, होइन? त्यसो गर्दाखेरि यो होल प्रक्रिया एकीकरण यसबाट बनेको प्रक्रिया स्वयं उसले निर्वाचन आयोगले पनि भनिसकेको छ 441 कै हो है भन्ने छ। हो त्यो 441 ले त्यो नाममा केही परिवर्तन गर्न पर्यो भने गर्छौँ, चुनाव चिन्हमा यताउता हुँदैन। यस अर्थमा आधिकारिकताको हिसाबले हामीमाथि कुनै सब्स्टेन्सियल सारभूत कुनै प्रश्न हुने छैन। तर त्यो त निर्वाचन आयोगको सबैमा गइसक्यो। तपाईहरू राजनीति गर्ने मानिसहरू तपाईहरूको आफ्नो भविष्य अदालतबाट खोजिरहनु भएको छ, संवैधानिक अङ्गबाट खोजिरहनु भएको छ। के राजनीति गरेको? एकदम ठिक भन्नुभयो, त्यो ठिक भन्नुभयो। यस्तै भएर राजनीति गर्नेले राजनीतिक खेलका नियम मिच्यो भने स्वयं अर्को राजनीतिक शक्तिले त्यसको निरूपण गर्न सक्दैन। त्यसका लागि अर्को स्वतन्त्र न्यायिक चाहिन्छ भन्ने यो गएको 300 वर्षको हाम्रो राजनीतिक अभ्यास छ भन्नुहोस् न। यस अन्तर्गत यहाँ गडबडी नगर्ने हो भने ती चाहिँदैन। तर राजनीति तागतले आर्जन हुन्छ नि, हो संविधान व्यवस्था ऐन कानुन कहाँ जान्छ कहाँ? 62-63 सम्झनुहोस् त, मरेको सांसद बिउताइदियो, केले बिउतायो? ठिक। अनि यस्ता चिजहरू जहाँ तागत छ त्यसैको अनुयायी हुन्छ, त्यो सम्झना छ। त्यो त्यसमा त शङ्कै रहेन, यो देखिएको इतिहासले बताएको कुरा भयो। त्यो तागत कसले जाँच्ने हो फेरि भन्दा एकैछिन के देखिन्छ भने सत्तामा बसेकाले तागत त्यही हुन्छ। तागत जाँच्ने चाहिँ सत्तामा को छ त्यसले निर्धारण गर्छ भन्ने लाग्छ। तर स्वयं त्यो तागत सत्तामा बसेर तागत देखाउनेहरूलाई जब सामूहिक जनताको तागत खडा हुन्छ त्यसका अगाडि झुकेका छन्। फेरि इतिहासमा यो पनि देख्नु भएको छ तपाईँले। 62-63 को के भयो भने त्योभन्दा अगाडि राजा ज्ञानेन्द्रले संसदमाथि जुन खेलवाड गरे तागत देखाएर, तागत कसको? पृथ्वीनारायण शाहदेखिको शाहवंशको संसद भङ्ग त राजाले गरेको थिएन माने, सबैलाई थाहा छ त्यो कुरा चाहिँ। त्यसो गर्दा यो सबै कुरा तागत देखाएर गरे, होइन? अनि कण्टके नैव कण्टकम भने जस्तो काँडाले काँडै निकाल्छ भने जस्तो के भयो भने त्यो सत्ताले, अर्को सार्वभौम सत्ताले, त्यो जनताले त्यो सत्ता हिँडाइदियो। आज पनि हुने के हो भन्दाखेरि यस्तो हरेक खेलमा यस्तो हुन्छ, या त पार्टीले त्यस्तो सत्तालाई हिँडाउँछ या त त्यस्तो सत्ताले पार्टीलाई हिँडाउँछ। यो तानातानीमा कसले जित्छ भन्ने कुरा नै हो, त्यसमा कुनै शङ्का नगरे हुन्छ। तर आज जे छ, जहाँ हामी आएका छौँ, यसका यो सत्ता तागत देखाउने नियमहरू छ, त्यो नियम उल्लङ्घन गर्न पाइँदैन। आज भन्नुहोस् न, उहाँले केपी ओलीजीले सोच्नु भएको थियो मर्यो भनेर लगेर चितामा राखेर जलाउन, आगो कोर्न ठिक्क आफैले पारेको सांसदहरू त त्यहाँ आउँदैछ। कसरी फेस गर्नुहुन्छ उहाँले? मान्नुहोस् फेस गर्नुभयो भने उहाँलाई संसदीय दलबाट हटाइन्छ। त्यसपछि कसरी फेस गर्नुहुन्छ? फेरि फेस गर्नुहुन्छ, अनेक गर्नु होला। मैले फेरि पनि भन्दैछु, हिजो पत्रिकामा निक्लेको जस्तै केही गर्नुभयो भने हामीले संसदबाट हिँडाउँछौँ। कसरी फेस गर्नुहुन्छ? त्यसो गर्दा यो असम्भव कुरा हो, उहाँका लागि असम्भव कुरा। सम्भव मैले अहिले भनिसकेँ, यो पार्टी, इतिहास, यो मुलुककै कुरा गर्दैछु। हेर्नु त, चीन कहाँ जाँदैछ, भारत कहाँ जाँदैछ, यही दुईवटा छिमेकीका बिचमा हामी यत्रो सानो मुलुक छौँ। हामी कहाँ लोकतान्त्रिक स्थिरता बिथल्ने भनेको हाम्रो भविष्य बिथल्ने कुरा हो। कसैले पनि, मैले बिथल्दा, तपाईँले बिथल्दा, अरू कसैले पनि बिथल्दाखेरि हामी त धेरै नराम्रो भणखालोमा जाकिन्छौँ। तपाईँको कुरा सुन्दा र तपाईँकै सहयात्री साथीहरू र अर्को पक्षको पनि कुरा सुन्दा तपाईँहरू यदुवंशी युद्धको त्यो पूर्व सन्ध्या जस्तो अवस्थामा हुनुहुन्छ। जो मानिस विकल्पको रूपमा अझै पनि कतिपय आश गर्दैछन्, हेर्दैछन् नि, तपाईँहरू यसरी विभाजित हुँदै हुनुहुन्छ, एकले अर्कालाई सिद्ध्याउने खेलमा सामेल हुनुहुन्छ। अनि भविष्य एउटा सम्भावना भएको घनश्याम भुषाल, सम्भावना भएको शङ्कर पोखरेल,
या प्रदीप गेवाली या अरू वर्षमान पुनहरू अरूकै नाम ल्याउँ न, अरू पनि छन्। कसरी त्यो तपाईहरू चल्नुहुन्छ, कसरी तपाईहरूप्रति आस्था रहन्छ र भोलिका दिनमा वामपन्थी कम्युनिस्ट हौँ भन्नेहरूको त्यहाँ भविष्य कहाँ रहने भयो? यो नयाँ पुरानो पुस्ताले मात्रै कम्युनिस्टको भविष्यको कुरा त त्यस्तो प्रश्न नगरिदिउँ भन्ने लाग्छ मलाई। तर तपाईँले जुन भनिराख्नु भएको छ, प्रेसमा पनि देखिन्छ, बाहिर पनि सुनिन्छ, नागरिक आवाज पनि सुनिन्छ, यो दोस्रो पुस्ता भनिनेहरू के गर्छौ भन्ने छ। यसका लागि यो दोस्रो पुस्ता आउने भनेको पनि कु गरेर हैन, 4 जना दोस्रो पुस्ता भनिनेहरू चाहिँ जम्मा भएर अनि नारा जुलुस गरेर मान्छेलाई खिचेर लखेटेर पठाउने कुरा होइन। यो तरिकाबाट जाने कुरै होइन। नेतृत्व हत्याउन अथवा आफूले त्यो प्रयत्न हुनु पर्यो। तपाईको प्रयत्न नै छैन, त्यसकारण सहयोगी एक समातेर हिँडिरहनु भएको छ। तपाईहरु फेरि के भन्दैछु भने मेरो अनुभवका हिसाबले भन्नुहुन्छ नि, जस्तो म 8औं केन्द्रीय कमिटीमा आएँ भनौँ न, तर 8औं केन्द्रीय कमिटीमा आएँ। केन्द्रीय कमिटीको आउँदाखेरि केन्द्रीय कमिटीमा नरहेको मैले हामी केही साथीहरूबाट एउटा मुलुकको कम्युनिस्ट आन्दोलनको नयाँ दस्तावेज हामीले पेश गर्यौं। 9 मा आउँदाखेरि त्यो दस्तावेज पारित भयो। 10औं सामान्य अवस्थामा 10औं महाधिवेशनमा गएको भए निस्सन्देह हामी लिडरशिपमा आउँथ्यौं। तर हामी एकतातिर लागेपछि बाटो अलिकति फरक भयो। आउने महाधिवेशनको हामीले कुरा गर्दै थियौं, निस्सन्देह अर्को पुस्ता महाधिवेशनमा आउँथ्यो। अहिलेको कचिङ्गलले गर्दा यो अलिकति ढिलो भयो। यही चैतको कुरा गर्नुस् अथवा मङ्सिरको कुरा गर्नुस्, सहज अवस्थामा भएको भए त हामी नै आउँथ्यौं। को आउँथ्यो त अरू? हामी नै आउँथ्यौं। हामी भनेको म घनश्याम भुषाल भनेको होइन, म जस्तै साथीहरूकै टिम त्यसमा आउँथ्यो, निस्सन्देह आउँथ्यो। अब उमेरका हिसाबले, अध्ययनका हिसाबले, अनुभवका हिसाबले, हरेक हिसाबले यो पुस्ता त तयार भइसकेको पुस्ता हो। तर के हुन्छ भने त्यो हुन्छ नि, वान्टेड नखुल्दासम्म जागिर पाइँदैन भने जस्तो एउटा प्रक्रिया त पुरा गरेर जानुपर्छ। त्यो वान्टेड खुल्नेवाला थियो। 10औं मा त नेकपा एमालेको लिड हामीले नै गर्नेवाला थियौँ। पक्कापक्की थियो तपाईहरु? त्यो मानसिक हिसाबले तयार हुनुहुन्थ्यो? एकदमै तयार थियौँ हामी, अहिले पनि तयार छौँ। साँच्चै भनेको ल, म पहिलो पटक तपाईसँग भन्दैछु जिन्दगीमा यो कुरा चाहिँ, यस्तो कुरा। किनभने यस्तो कुरा भन्दाखेरि नेतृत्व लिनका लाग्ने कुरा लाग्दैन कि कहिले पनि। नेतृत्व लिनका लागि हामी तयार छौँ, बहन गर्नका लागि तयार छौँ, बहन गर्नका लागि नेतृत्व जिम्मेवारी यो बहन गर्नका लागि। यो भनेको हाम्रो कृषि, हाम्रो त्यस रूपमा तयार भइसक्यो। हाम्रो कृषि, हाम्रो उद्योग, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो सुशासन, मूलभूत समस्या त यिनै न हुन्। हाम्रा विदेश सम्बन्धमा हाम्रा चासाहरू, हाम्रो राष्ट्रिय हित, यो हामीले यो पहिलो पुस्ता भनिएको यो लिडरशिपले भन्दा कम बुझ्छौँ भन्ने हामीलाई लाग्दैन। अब तपाईँ कैयन मुद्दामा हामीले राम्रो बुझ्छौँ, कैयन मुद्दामा हामीले राम्रो बुझ्छौँ। यसो गर्दा हामी त्यसका लागि तयार छौँ। तर तयार हुनु भनेको गएर घोक्रिएर कसैलाई निकाल्नु होइन, एउटा प्रक्रिया अन्तर्गत हामी तयारीमा यसो गरिएन भने पार्टीमा गलत संस्कार, घोक्र्याउनु पर्ने संस्कार जुन अहिले ओलीजीले चाहिँ यहाँ गर्दै हुनुहुन्छ। अब के गर्नुपर्ने भयो भन्दाखेरि उहाँले गर्दै गर्नु भएन भनेदेखि त तपाईले घोक्र्याउने जुन भन्दै हुनुहुन्छ, अरूले भने म त त्यो सब अरूले गलत त्याउने भने तपाईकै पार्टीका साथीहरूले भने किन यो शब्दलाई सापटी मात्रै ल्या, म त भन्दैन। मान्नुहोस्, आज यही कुरालाई मात्रै हेर्नु न, ओलीजी त्यत्रो व्यक्तित्व, मसँग असाध्य धेरै असहमति थिए उहाँसँग। तर त्यो व्यक्तित्वदेखि मलाई यस्तो एउटा हुन्थ्यो कि कमसेकम हाम्रो मुलुकमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बन्दैछ। यो त सबै नेपालको एउटा पुँजी हो नि, पुँजी थियो नि। उहाँले आफ्नै कर्मले, आफ्ना आकाङ्क्षाले ध्वस्त पार्दै ल्याएर यहाँ ल्याउनु। र आज मान्छेले घोक्र्याउने यो कुरा कसैले सोच्दैन। 3 वर्ष अगाडि केपी ओलीलाई घोक्र्याउने भन्ने शब्द कसैले सोच्न सक्थ्यो? त्यो अवस्था थियो मुलुकमा, पपुलारिटीकै कारणले थियो फेरि। तर आज दिन दहाडै मान्छेले प्रेसमा घोक्र्याउने भन्ने शब्द आयो।
किन यस्तो आयो भन्दा उहाँकै कर्मले आयो, उहाँलाई नघोक्रिकन नहुने अवस्था आयो भनेको ढिट भएर मान्दै नमान्ने भनेपछि तानेर निकाल्ने अथवा यसलाई कसरी राम्रो भन्न सकिला त, उहाँको व्यवस्थापन गर्ने भन्दा राम्रो सकिन्छ भने यही भन्नु पर्यो। नत्र दुनियाँले बुझिने भनेको ढिट गर्ने, मान्नै मानेन त घोक्र्याउने हो, संसदीय वैधानिक प्रक्रियाबाट घोक्र्याउने हो भनेको। पार्टी लिडरसिपमा घोक्र्याउने तरिका राम्रो होइन, तर अब चाहिँ घोक्र्याउनै पर्छ, यो लिडरसिपले चाहिँ घोक्र्याउने ठाउँमा चाहिँ पुर्याएको छ त अथवा आफूलाई त्यसरी राख्न सक्छ भन्दा त्यस्तो पनि छैन। हामीसँग प्रक्रिया छन्, त्यो फोरम खोल्ने बित्तिकै, त्यो राष्ट्रिय फोरम खोल्ने बित्तिकै त्यसमा प्रवेश कम्युनिस्ट आन्दोलनमा असाध्य ठुलो यो पुनर्संरचना चाहिँ हुँदैछ। अब म कार्यक्रमको ठिक अन्त्यमा एक विषय, अन्तर्राष्ट्रिय विषयलाई नि कहीँ छुने प्रयत्न गर्नुभयो, जवाफ दिने क्रममा दुई विषय तपाईँहरूका सामुन्ने अलि तपाईँहरू स्पष्ट हुनुपर्ने अवस्था छँदैछ। त्यो प्रश्न पनि नेपाली जनले गरिरहेका छन्। तपाईँहरूको पहिचान परिचय नेपाली जनले बुझ्ने एउटा त गरिब दिन दुखीको विषय छ, त्यसलाई सम्बोधन गर्ने पक्षको रूपमा कम्युनिस्टहरूलाई नेपालीहरूले बुझ्ने प्रयास गर्छन्। कर्ममा कति भयो त्यो भोलिका दिनमा इतिहासले लेख्दै जाला। देशभक्तिको सवाल पनि जोडिएर आउँछ। 12 बुँदे गर्दै तपाईँहरू यो ठाउँमा आउनुभयो। नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको चलखेल बढोत्तरी हुँदा दक्षिण त धेरै सक्रिय थियो, पश्चिमाहरू अनेक नाममा आए, लगानी गरे, एनजिओ चलाए। यहाँका सारा मान्छे दुखी, दिन दुखी, गरिब यस्ता मान्छेलाई प्रलोभनको शिकार बनायो। अब उत्तर पनि देखिने गरेर, बुझिने गरेर, संसारलाई थाहा दिने गरेर म पनि छु तिमीहरू मात्रै छैनौ भन्ने अवस्था प्रवेश गर्यो। एमसीसी लड्किरहेको छ। प्रचण्डजीले एक सन्दर्भमा यही तपाईँहरूको विरोध प्रदर्शनकै क्रममा एमसीसी मुर्दाबाद, एमसीसी जोस छ नि त, तपाईँहरूले प्रसिद्ध गरेको त देशभक्त छन् कार्यकर्ता बिचरा तल्लो तहका। प्रचण्डजी एमसीसी चाहिँ नभन न हो, प्रचण्डजी त्यो भन्छ। अब यो तपाईँहरू धर्म सङ्कट जस्तो अवस्था देखिनुहुन्छ। गरिनुपर्ने एउटा छ, देखिनुपर्ने अर्को छ। कसरी बचाउनुहुन्छ कम्युनिस्ट पार्टीको जो पहिचान, जो मानिसले जसरी बुझ्छन् नि, देशभक्त हो, गरिबको पार्टी हो, गरिबको पक्ष पोषण गर्ने यो पार्टी हो, कसरी बचाउने बताउनु? यस्तो एकदम संक्षिप्तमा, एकदमै संक्षिप्तमा मैले धेरै पटक भनेको के छ भने यो कम्युनिस्ट गैर कम्युनिस्ट हाम्रो इतिहास लामो समय राजतन्त्र राणा यो सबैको हेर्दाखेरि संक्षिप्तमा मलाई के लाग्छ भन्दा यसको शिक्षा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नेपाल राष्ट्रको विकासमा खास गरी छिमेकी जुनसुकै जोडिन्छन् त्यसमाथि हाम्रो वास्तविकता के रह्यो भने हामी भारतसँग जोडिएर आयौँ। पछि अरू राजनीतिक कूटनीतिक कारणले अरू सबैसँग जोडिँदै गयौँ, तर धेरैजसो हामी त्यहाँ जोडिएर आयौँ। कस्तो भइदियो भने त्यही संस्था यो कम्युनिस्ट पार्टी वा काङ्ग्रेस वा राजा यिनीहरू कहिले हाम्रा शासकहरू सत्तामा रहेकाहरू यिनीहरूसँग टक्राए, अरूसँग टक्राए, कहिले सरेन्डर गरे। टक्राउँदाखेरि ती सफल भए जसले आन्तरिक रूपमा एउटा सहमति बनाएका छन्, अथवा सहमति भन्नुको अर्थ एउटा वातावरण बनाएका छन्, कसैलाई नहेपेर कसैलाई गरेर सबैको मेसो तिनको व्यवस्थापन। जस्तो यसै हेर्दाखेरि चाहिँ त्यो बेलामा पृथ्वीनारायण शाह आफै किन सफल भयो भन्दाखेरि तिनी तुलनात्मक रूपले अरू त्यतिखेरका त्यो बेलाका शासकहरूभन्दा यिनी आफ्नो आन्तरिक व्यवस्थापन, जनता जाति विभिन्न होइन उहरू तिनलाई मिलाएका थिए। अन्तर्विरोध हुँदा, बाहिरसँग अन्तर्विरोध हुँदा नझुक्दा लड्दा तिनीहरू सफल भएका छन् जसले आन्तरिक व्यवस्थापन गरेका छन्। आन्तरिक व्यवस्थापन गर्न नसक्दाखेरि तिनीहरू झुकेका छन्। एक हिसाबले कतिपय आत्मसमर्पण जस्तो त्यो अवस्था छ। त्यसो गर्दा हामीले आज लिने के हो, अब यहाँबाट तपाईँले मैले सिक्ने के हो भन्ने कुरामा हामी केन्द्रित हुँदाखेरि चाहिँ इतिहासमा कुनै पनि राष्ट्रको निर्माणमा त्यसले ठक्कर नखाएको कुनै राष्ट्र छैन। ठक्कर खाएका छन्, 100 ठक्कर खाएका छन्, कहीँ कमजोरी भएका छन्, कहीँ तिनले धेरै राम्रो गरेका छन्, कैयन कुरा राम्रो गरेका छन्। राष्ट्र केमा बाँच्छ भन्दा आफ्ना पुर्खाले गरेका राम्रा कुराहरू, आफ्नो राष्ट्रको आफ्नो राष्ट्रियताको लडाइँमा तिनीहरूले
गरेका त्याग बलिदान पाएका सफलता तिनका कहानीमा राष्ट्र बाँच्छ। यस हिसाबले हामीले सिक्ने के हो, म व्यक्तिमा गइनँ, अहिले घटनामा पनि गइनँ, मैले केमा जान्छु भन्दाखेरि चाहिँ इतिहासमा यो नेपाल राष्ट्र, यसको निर्माणमा, यसको विकासमा जसले योगदान गरे, लडे, भिडे, भनेको आफ्नो अस्मिता रक्षाका लागि जसले लडे, भिडे, जुन सफलताहरू पाए, जुन मेहनत गरे, जुन शौर्य प्रदर्शन गरे, त्यसको उसमा गाथामा हामी बाँच्ने हो। आज हामीले त्यही सिक्नुपर्छ। तपाईँले अहिले भने जस्तै हामीले राष्ट्रियतालाई त्यसरी बलियो बनाउने हो। त्यो गर्दा हाम्रो आन्तरिक रूपमा सबैको होइन भागीदारी भने हामीले छोड्न हुँदैन। एमसिसीको चाहिँ खिपेरै मैले सोधेँ, के गर्ने? एमसिसी हामीले प्रष्ट भनेका छौँ, राष्ट्रिय हितमा यसलाई पुनर्लेखन गर्ने। हस्, धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो घनश्याम भुषाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.